स्टुडेन्ट्स आज हामी यो क्वान्टाइजेसन अफ एनर्जी पढ्न गइरहेका छौँ। जो क्वान्टाइजेसन अफ एनर्जीबाट लङ क्वेसन चाहिँ जेनरली आउने गरिरहेको हुन्छ। लङ क्वेसनको साथसाथ त्यसमा न्युमेरिकल्स क्वेसन पनि आइरहेका हुन्छ। जस्तो चाहिँ हामी अहिले यो एटमको एनर्जी एटममा भएको इलेक्ट्रोनको एनर्जी क्याल्कुलेट गर्छौँ, रेडियस क्याल्कुलेट गर्छौँ, भेलोसिटी क्याल्कुलेट गर्छौँ है। त यसमा चाहिँ के छ भने एनर्जी, रेडियस, भेलोसिटीहरुबाट जेनरली न्युमेरिकल्सहरु सोधिरहेका हुन्छ। र यो क्वान्टाइजेसन अफ एनर्जीमा हामी के स्टडी गर्छौँ भने कुनै पनि एटमको कम्प्लिट स्टडी गर्छौँ, जसमा चाहिँ इलेक्ट्रोनको एक्जिस्टेन्स हुन्छ, प्रोटोनको एक्जिस्टेन्स हुन्छ सेन्टरमा। अब यो कसरी एटमको स्ट्रक्चर कसरी दिएको हो भन्ने कुरालाई चाहिँ हामी डिस्कस गर्छौँ र त्यसपछि यसको केही डेरिभेसनहरु छ त्यसलाई डिस्कस गर्छौँ। अब यसमा चाहिँ के छ भने क्वान्टाइजेसन अफ एनर्जीमा हामीले बुझ्नुपर्ने कुरा कि यसमा एटमिक स्ट्रक्चर जो दिएको छ त्यो एटमिक स्ट्रक्चरमा चाहिँ कुन हिसाबले कुन कन्सेप्टबाट चाहिँ फाइनली आएर एटमको स्ट्रक्चर डिटरमाइन भएको हो भन्ने कुरालाई एकछिन डिस्कस गर्छौँ हामी। त्यसमा के छ भने कि क्वान्टाइजेसन अफ एनर्जीमा फर्स्ट टाइम एटमको स्ट्रक्चरलाई स्टडी गर्यो र यो क्वान्टाइजेसन अफ एनर्जीलाई चाहिँ एटमिक स्ट्रक्चर पनि भन्छ। र यसमा चाहिँ एटमिक स्ट्रक्चर दिने सिलसिलामा फर्स्ट टाइम एटमिक स्ट्रक्चर दिने साइन्टिस्ट भनेको जे थम्सन हो। जे थम्सनले के भन्यो भने कि एटम जो हुन्छ त्यो एटम भनेको चाहिँ वाटरमेलन शेपमा हुन्छ अरे। वाटरमेलन शेपमा हुन्छ जसमा चाहिँ फ्लेसी पार्टमा के हुन्छ भने न्युक्लियस हुन्छ र त्यो जो सीड हुन्छ वाटरमेलनमा त्यसलाई चाहिँ उसले इलेक्ट्रोन भनेर चाहिँ इन्डिकेट गर्यो। फ्लेसी पार्ट पुरै भनेको प्रोटोन हो, इलेक्ट्रोन भनेको चाहिँ सीड्स हो भनेर भन्यो। जसमा चाहिँ इलेक्ट्रोन र प्रोटोन के हुन्छ भने एटममा डिस्ट्रिब्युटेड भएर बसिरहेका हुन्छ। त यो चाहिँ जस्तो इलेक्ट्रोन्सहरु हुन्छ सीड जस्तो र यसमा के हुन्छ भने बिचमा हाम्रो के हुन्छ भने फ्लेसी पार्ट चाहिँ न्युक्लियस हुन्छ भनेर भन्यो। यो जे थम्सनले भन्यो। यो चाहिँ नियरली यो 18 सेन्चुरीमा दिएको हो, 1879 तिर दिएको हो यो थ्योरी चाहिँ जे थम्सनले। र उसको यो जे थम्सनको यो कुरामा धेरै चाहिँ ड्रब्याक्सहरु आयो, जसलाई तुरुन्तै के गर्यो भने सच्चाइ हो। कोबाट भन्दाखेरि यो अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट गर्यो रदरफोर्डले। रदरफोर्डले एउटा एक्सपेरिमेन्ट गर्यो, जो एक्सपेरिमेन्टमा के गर्यो भने यो अल्फा रे भनेको पोजिटिभ रे हो, जसलाई के गर्यो भने यो एटममा इन्ट्री गरायो। यसमा इन्ट्री गराउँदाखेरि उसले के देख्यो भने धेरै जस्तो जो एक्सरेहरु थियो त्यो स्ट्रेट लाइनमा पास भइरहेको थियो, स्ट्रेट लाइनमा पास भइरहेको थियो। र त्यही के भयो भने यो सेन्टरबाट डेभिएट भयो, आफ्नो पाथबाट चाहिँ डेभिएट भएको देखियो। केही चाहिँ फ्यु एंगल केही एंगल बनाएर है, र केही के भयो भने लार्ज एंगल बनायो। यसमा इन्सिडेन्ट भएर चाहिँ लार्ज एंगल बनायो र केही एक्सरेहरुले के गर्यो भने केही चाहिँ यो अल्फा रेयर जो थियो त्यो चाहिँ सेन्टरबाट सिधै रिभर्स भएको देखियो। केही पार्टिकल्स म्याक्सिमम पार्टिकलहरु स्ट्रेट लाइनमा गयो है, र केही पार्टिकल्सहरु के भयो अल्फा रेको चाहिँ यो रेहरु चाहिँ आफ्नो एंगलबाट आफ्नो पाथबाट डेभिएट भयो केही एंगलमा, र केही धेरै एंगल बनाएर गयो। र एकदमै फ्यु नम्बर अफ अल्फा रेहरु के भयो आफ्नो डाइरेक्सन जुन पाथबाट गयो त्यही पाथमा के भयो रिभर्स भयो। यसरी के देखियो भने यो सेन्टरमा चाहिँ यो पोजिटिभ चार्ज पार्टिकल हुन्छ। यो भनेको अल्फा रे भनेको पोजिटिभली चार्ज हुन्छ, जो चाहिँ के हुन्छ भने यहाँ भएको पार्टिकलबाट डेभिएट भइरहेको हुन्छ, यहाँ के रिपल्सन भइरहेको हुन्छ। र त्यहाँबाट चाहिँ के कन्क्लुड गर्यो भने कि यहाँ पोजिटिभ चार्ज चाहिँ हुनुपर्छ, जसले गर्दा यो पोजिटिभ चार्जलाई के गरिरहेको छ यहाँबाट डेभिएट गरिरहेको छ। र यो सेन्टरबाट चाहिँ यो जसरी यो चाहिँ हाई पेनिट्रेटिङ क्यापेसिटी भएको रे हो, जो सेन्टरमा जाने बित्तिकै के भयो भने रिबर्स भयो। यानी कि यो पेनिट्रेटिङ क्यापेसिटी हाई हुँदा हुँदै पनि यसलाई पेनिट्रेट गर्न नसकेर यो के भयो भने रिबर्स भयो। त्यसले गर्दा के थाहा भयो भने कि यो सेन्टरमा पोजिटिभ चार्ज पार्टिकल हुन्छ जो कम्प्याक्टली अरेन्ज भएर बसिरहेको हुन्छ भन्ने कुरा चाहिँ कन्क्लुड गर्यो रदरफोर्डले। रदरफोर्डले यो एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ दुईटा अझै साइन्टिस्टहरु, एउटा बार्ट मार्टसेन र एउटा जिगर, दुईजना साइन्टिस्ट अझै त्यसमा एसोसिएट भएको थियो। त्यो पनि कम्पिटिसन लेभल एउटा तरिकाले सोधिरहेको हुन्छ। अब सेन्टरमा पोजिटिभ चार्ज पार्टिकल हुन्छ भन्ने कुरा यो रिबर्स जो भयो र यो डिफ्लेक्ट जो भयो पोजिटिभ चार्ज पार्टिकल त्यहाँबाट पत्ता लाग्यो र यसको स्पेसहरु के हुन्छ भने खाली रहन्छ।
सेन्टरमा मात्र न्युक्लियस रहन्छ र स्पेस के हुन्छ वरिपरि यसको पेरिफेरी अफ न्युक्लियस भ्याकेन्ट हुन्छ भनेको र यो रेहरू जसरी चाहिँ सिधा विदाउट एनी रेसिस्टेन्स जो यहाँबाट पास भयो त्यसले गर्दा के थाहा भयो भने कि एटमको जो स्पेस हुन्छ त्यो भ्याकेन्ट हुन्छ है। र त्यहाँबाट उसले के कन्क्लुड गर्यो भने जसरी सेन्टरमा पोजिटिभली चार्ज पार्टिकल रहन्छ त्यसरी नै पेरिफेरीमा के हुन्छ भने नेगेटिभली चार्ज पार्टिकल रिभल्भ गरिरहेको हुन्छ भन्ने कुरा रदरफोर्डले कन्क्लुड गर्यो। र उसमा चाहिँ उसले एउटा कुरा के भन्यो भने कि यसमा म्याक्सवेल भन्ने एउटा साइन्टिस्टले यसमा क्वेसन के अराइज गर्यो भने जसले चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको कन्सेप्ट दिएको थियो कि यसबाट यसमा जो इलेक्ट्रोन्स हुन्छ त्यो इलेक्ट्रोन्स चाहिँ पेरिफेरीमा रिभल्भ गरिरहेको हुन्छ भने यसले त वर्क गरिरहेको हुन्छ भने यहाँबाट के हुन्छ रेडिएसन इमिट भइरहेको हुन्छ। जस्तो उसले के भन्यो भने म्याक्सवेलले के सोध्यो भने कि जस्तो मानौ यो एटम हो, यो एटमको सेन्टरमा यहाँ न्युक्लियस छ जो पोजिटिभली चार्ज छ र इलेक्ट्रोन जो यहाँ पेरिफेरीमा सर्कुलेट गरिरहेछ यहाँ पेरिफेरीमा सर्कुलेट गरिरहेछ भने रेडिएसनको इमिसनले गर्दा उसले के गर्छ भने आफ्नो पाथलाई यहाँबाट छोड्दै जान्छ यानि कि पाथबाट डेभिएट हुँदै हुँदै गएर के हुन्छ भने न्युक्लियसमा फल हुने चान्स हुन्छ। यसरी चाहिँ यो इलेक्ट्रोनहरू आफ्नो पाथबाट डेभिएट हुँदाखेरि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इमिट गर्छ। यो रेडिएसन कन्टिन्युअसली इमिट आउट भयो भने यो न्युक्लियस के हुन्छ इलेक्ट्रोनमा गएर फल हुन्छ। इलेक्ट्रोनमा गएर फल भयो भने एटम स्टेबल रहँदैन तर प्र्याक्टिकली त्यस्तो हुँदैन। प्र्याक्टिकली त के हुन्छ भने एटम स्टेबल स्टेटमा रहन्छ। एकर्डिङ टु रदरफोर्डको एक्सपेरिमेन्टबाट के चाहिँ एउटा ड्रब्याक निस्क्यो भने कि यहाँ जो इलेक्ट्रोन्सहरू सर्कुलर पाथमा रिभल्भ गरिरहेको हुन्छ त्यसले कन्टिन्युअसली चाहिँ यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू चाहिँ इमिट गरेर आफ्नो पाथबाट डेभिएट हुँदै हुँदै गएर के हुन्छ न्युक्लियसमा फल हुन्छ एकर्डिङ टु रदरफोर्ड। त्यसलाई चाहिँ के गर्यो भने बहर्सले त्यसलाई ठिक पार्यो। बहर्सले 1911 मा आफ्नो थ्योरी दियो है। 1911 मा उसले आफ्नो थ्योरी दिँदाखेरि हाइड्रोजन एटमको बेसिसमा दियो र उसले के भन्यो भने हाइड्रोजन एटमको हामी सबै कुरा क्याल्कुलेट गर्छौं र त्यसलाई कम्प्यारिजन अदर एटम्सहरुसँग गर्छौं। यानि कि एउटा इलेक्ट्रोन र एउटा प्रोटोन भएको एलिमेन्टलाई एटमलाई हामी सबै स्टडी गर्यो भने त्यसलाई कम्प्यारेटिभली के गर्छौं भने अरु एटमसँग कम्प्यारिजन गरेर चाहिँ अरु भ्यालुहरु निकाल्छौं भनेर भन्यो। त यसबाट के भयो भने यसपछि चाहिँ के गर्यो भने बोह्रसले चाहिँ जो आफ्नो एटमिक थ्योरी दियो त्यो भनेको चाहिँ केही हदसम्म सही थियो। त्यसमा चाहिँ एकदमै कम चाहिँ ड्रब्याक्सहरु देखियो, केही ड्रब्याकहरु बोह्रसको थ्योरीमा पनि देखियो तर कम देखियो। अब यहाँबाट चाहिँ यो बोह्रस एटमिक थ्योरी जो छ यहाँबाट चाहिँ हाम्रो मेन थ्योरी स्टार्ट हुन्छ। यहाँबाट हाम्रो म्याथमेटिकल डेरिभेसनहरु पनि स्टार्ट हुन्छ। बोह्रस थ्योरी अफ हाइड्रोजन एटम, बोह्रस एटमिक थ्योरी भनौं हामी है। बोह्रस एटमिक थ्योरी फॉर हाइड्रोजन एटम। हेलो फ्रेंड्स, मेरा नाम मनोज, आप सभी का हमारे यूट्यूब चैनल पर स्वागत है। तो दोस्तों, अगर आप एक यूट्यूबर हो तो इस वीडियो को देखिए एंड तक, क्योंकि ये वीडियो आप लोगों के लिए बहुत ही ज्यादा ओके। तो स्टुडेन्ट्स, अब हामी चाहिँ यो बोह्रस एटमिक थ्योरी फर हाइड्रोजन एटम पढ्छौं। यहाँबाट के हुन्छ भने जनरली क्वेशन्सहरु आइरहेका हुन्छ। यहाँबाट अब हाम्रो सबै म्याथमेटिकल डेरिभेसनहरु स्टार्ट हुन्छ र यहाँबाट एक्जाममा पनि यो थ्योरी नै सोधिरहेका हुन्छ। The Bluetooth device is paired. त यस्तो कुरा छ। अब यसमा चाहिँ के छ भने बोह्रस एटमिक थ्योरीमा चाहिँ बोह्रसले दुईवटा पोस्टुलेट्स दिएको हो मेन है। उसले के भनेको हो भने यो हाइड्रोजन एटममा जस्तो यो हाइड्रोजन एटम छ, यो हाइड्रोजन एटमको सेन्टरमा के हुन्छ पोजिटिभ चार्ज हुन्छ, पेरिफेरीमा इलेक्ट्रोन्स हुन्छ। त उसले चाहिँ दुईवटा पोस्टुलेट्समा एउटा पोस्टुलेट्स फर्स्ट पोस्टुलेट्समा के भन्यो भने फर्स्ट पोस्टुलेटमा उसले के भन्यो भने पोस्टुलेट फर्स्टमा उसले के भन्यो भन्दाखेरि जसरी यो इलेक्ट्रोन हुन्छ यहाँ, यो इलेक्ट्रोन यो प्रोटोनसँग के हुन्छ भने बन्डेड हुन्छ। यानि कि यो दुईटाको बीचमा के हुन्छ इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन हुन्छ। जो इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सनले गर्दा इलेक्ट्रोन यो सर्कुलर पाथमा घुमिरहेको हुन्छ। र हामीलाई थाहा छ के भने कि कुनै पनि मास या कुनै पनि पार्टिकल सर्कुलर पाथमा घुम्यो भने उसँग एंगुलर मोमेन्टम हुन्छ
जस्तो कुनै पनि मास स्ट्रेट पाथमा मुभ गर्यो भने यसमा चाहिँ हाम्रो मोमेन्टम हुन्छ, जो मोमेन्टमलाई हामी मास इन्टु भेलोसिटी भन्छौँ। यानि कि यो मासले जो भेलोसिटी कन्टेन गर्छ त्यसलाई मोमेन्टम भन्छ। यो मोमेन्टम भनेको स्ट्रेट पाथमा लिनियर मोमेन्टम हुन्छ भने यो सर्कुलर पाथमा यो माससँग हुने भनेको चाहिँ एङ्गुलर मोमेन्टम हुन्छ। र उसले के भन्छ भने यो एङ्गुलर मोमेन्टम यो जो इलेक्ट्रोन छ उसको क्वान्टाइज्ड इनर्जीसँग इक्वल हुन्छ भने मात्र यो इलेक्ट्रोन के हुन्छ एउटा सर्कुलर पाथमा हुन्छ। र उसमा उसले के भनेको भने देयरफोर एङ्गुलर मोमेन्टम L = mvr हुन्छ, जो mvr भनेको के हुन्छ भने यो mvr r स्क्वायर ओमेगा पनि हुन्छ। कस्तो भने यो v = r ओमेगा हुन्छ, यो r के हुन्छ मल्टिप्लाई हुन्छ र ओमेगा जस्ताको त्यस्तै हुन्छ। यो एङ्गुलर मोमेन्टम भनेको क्वान्टाइज्ड पार्ट अफ इनर्जी भनेको चाहिँ यो h/2 पाइ हुन्छ, जो भनेको चाहिँ इन्टिग्रल मल्टिपल अफ इन्टिजरसँग चाहिँ इक्वल हुन्छ। इन्टिग्रल यो इन्टिजरसँग के हुन्छ इक्वल मल्टिपल हुन्छ भन्दाखेरि h/2 पाइलाई इन्टिजर लिएर मल्टिप्लाई गर्दै गयो भने यो के हुन्छ भने क्वान्टाइज्ड इनर्जीसँग इक्वल हुन्छ। यानि कि क्वान्टाइज्ड इनर्जीलाई कन्जर्भड इनर्जी भन्छ, जसमा चाहिँ के हो भने वेयर यो m भनेको मास अफ इलेक्ट्रोन्स हो, मास अफ इलेक्ट्रोन्स। यो h भनेको प्लान्क्स कन्स्ट्यान्ट हो, जो प्लान्क्स कन्स्ट्यान्टको भ्यालु कति हुन्छ यो मास अफ इलेक्ट्रोन पनि The Bluetooth device is ready to pair. जस्तो चाहिँ 9.1 × 10⁻³ kg हुन्छ मास अफ इलेक्ट्रोन। र यो h भनेको प्लान्क्स कन्स्ट्यान्ट हो, यो प्लान्क्स कन्स्ट्यान्टको भ्यालु हामीलाई थाहा छ। प्लान्क्स कन्स्ट्यान्ट यो प्लान्क्स कन्स्ट्यान्टको भ्यालु हामीलाई के छ भने थाहा छ, जो प्लान्क्स कन्स्ट्यान्टको भ्यालु कति हुन्छ 6.62 × 10⁻34 जूल सेकेन्ड हुन्छ। र यो भनेको r भनेको रेडियस अफ एटम हो, यो रेडियस अफ एटम हो, यो ओमेगा भनेको एङ्गुलर भेलोसिटी हो, यो भनेको लिनियर भेलोसिटी हो। त यो कुरालाई हामी अझै अगाडि हामी डिस्कस गर्दै जान्छौँ। यसमा बुझ्नुपर्ने कुरा अब यो हो। र यसमा स्पष्ट कुरा के बुझ्नुपर्छ भने एङ्गुलर मोमेन्टम जब क्वान्टाइज्ड पार्ट अफ इनर्जीसँग इक्वल हुन्छ भन्ने इलेक्ट्रोन के हुन्छ एउटा सर्कुलर पाथमा रिभल्भ गरिरहेको हुन्छ अराउन्ड द न्युक्लियस अफ एटम। है यो कुरा चाहिँ फर्स्ट पोस्टुलेट्स हो। र सेकेन्ड पोस्टुलेट्सले के भन्छ भने सेकेन्ड पोस्टुलेट्सले के भन्छ भन्दाखेरि कि यो इलेक्ट्रोन जो इनर्जी लेभलमा घुमिरहेको हुन्छ आफ्नो इनर्जी लेभलमा, त्यो इनर्जी लेभल फिक्स इनर्जी लेभल हुन्छ। यानि कि यो एङ्गुलर मोमेन्टम जुन इनर्जी लेभलको एङ्गुलर मोमेन्टमसँग इक्वल हुन्छ त्यही इनर्जी लेभलमा इलेक्ट्रोन के हुन्छ भने फिक्स भएर सर्कुलेट भइरहेको हुन्छ, त्यही इनर्जी लेभलमा सेट भएको हुन्छ इलेक्ट्रोन। तर जब चाहिँ यसको इनर्जी लेभल चेन्ज हुन्छ यानि कि यो इनर्जी लेभलबाट इनर्जी रेडिएट भयो भने यो इलेक्ट्रोन के हुन्छ भने हायरबाट लोअर इनर्जी लेभलमा जम्प गरेर आउँछ। यहाँ इनर्जी रेडिएट भयो भने हायरबाट लोअरमा जम्प गरेर आउँछ। र अगर यसले इनर्जी इन्सिडेन्ट गरेर इनर्जी पायो भने यो लोअरबाट के हुन्छ भने हायरमा जान्छ। है इनर्जी रेडिएट भयो भने हायरबाट लोअरमा आउँछ र इनर्जी गेन गर्यो भने लोअरबाट हायरमा जान्छ। यानि कि इनर्जीको एक्सचेन्ज जति बेला हुन्छ त्यति बेला मात्रै के हुन्छ इलेक्ट्रोनले आफ्नो इनर्जी लेभललाई चेन्ज गर्छ। जो कति इनर्जी लेभल चेन्ज कति इनर्जी चेन्ज हुन्छ भन्ने कुरा उसको यो चाहिँ क्वान्टम थ्योरी अफ रेडिएसनबाट निकाल्न सक्छौँ हामी। जो चाहिँ कसरी निकाल्छ भने जस्तो मानौ यो E2 इनर्जी लेभल हो, यो E1 इनर्जी लेभल हो भने जो हाई इनर्जी लेभल माइनस लोअर इनर्जी लेभल इक्वल टु HF फ्रिक्वेन्सीको टर्ममा हामी क्याल्कुलेट गर्न सक्छौँ। यानि कि यो रेडिएसनको जति फ्रिक्वेन्सी हुन्छ त्यति अमाउन्ट अफ इनर्जी के हुन्छ चेन्ज हुन्छ। यसले चाहिँ सेकेन्ड पोस्टुलेट्समा के भने हो भने कि इलेक्ट्रोनहरू जति बेला आफ्नो इनर्जी चेन्ज गर्छ त्यति बेला मात्रै के हुन्छ उसको इनर्जी लेभल चेन्ज हुन्छ। यानि कि इलेक्ट्रोन के हुन्छ फिक्स इनर्जी लेभलमा घुमिरहेको हुन्छ र इनर्जी लेभल इनर्जीको एमाउन्ट चेन्ज भएपछि मात्रै के हुन्छ आफ्नो इनर्जीलाई चेन्ज गर्छ। यानि कि जो चेन्जिङ इनर्जी हामी यसो फ्रिक्वेन्सी अफ रेडिएसनको हेल्पबाट निकाल्न सक्छौँ। जो भनेको फ्रिक्वेन्सी भनेको F हो, यो भनेको H प्लान्क्स कन्स्ट्यान्ट हो, यो भनेको चेन्जिङ इनर्जी हो। जुन इनर्जी लेभलबाट इलेक्ट्रोन यानि कि आफ्नो फेजलाई चेन्ज गर्छ त्यसको एक्सचेन्ज अफ इनर्जी हो। यसरी हामी के गर्छौँ भने यो चाहिँ कति अमाउन्ट अफ इनर्जी चेन्ज गरेर कुन इनर्जी लेभलमा जाने हो भन्ने कुरा चाहिँ हामी सेकेन्ड पोस्टुलेट्सबाट क्याल्कुलेट गर्न सक्छौँ। र फर्स्ट पोस्टुलेटले के भन्छ इलेक्ट्रोन फिक्स इनर्जी लेभलमा सर्कुलेट गर्छ र सेकेन्डले के भन्छ इनर्जी चेन्ज भयो भने मात्रै इलेक्ट्रोनले के गर्छ आफ्नो इनर्जी लेभल चेन्ज गर्छ। यानि कि दुईटा पोस्टुलेट्स छ। जो पोस्टुलेट्सबाट हामी के गर्छौँ भने अबको डेरिभेसनहरू चाहिँ क्याल्कुलेट गर्छौँ। अब
पोस्टुलेट्स यो दुईटा छ, यो दुईटै पोस्टुलेट्स के छ एकदमै इम्पोर्टेन्ट छ। जो म एकपल्ट फेरि भनिदिन्छु, यहाँ इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन हुन्छ इलेक्ट्रोन र प्रोटोनको बीचमा, जसले गर्दा चाहिँ यसमा नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड हुन्छ र एउटा सर्कुलर पाथमा घुम्छ। सर्कुलर पाथमा घुम्दाखेरि यसमा एंगुलर भेलोसिटी, एंगुलर मोमेन्टम हुन्छ, जो एंगुलर मोमेन्टम जब यसको क्वान्टाइज्ड एनर्जी यहाँ के यसको कन्जर्भड एनर्जीसँग इक्वल हुन्छ त्यति बेला मात्र यो के हुन्छ एउटा फिक्स एनर्जी लेभलमा सर्कुलेट गर्छ। उसको यो इलेक्ट्रोनको छ एंगुलर मोमेन्टम उसको कन्जर्भड एनर्जीसँग इक्वल भयो भने भएन भने यो के हुन्छ भने आफ्नो एनर्जी लेभलमा सर्कुलेट गर्न सक्दैन, यहाँ कि एनर्जी लेभललाई चेन्ज गर्छ। र कति अमाउन्ट अफ एनर्जी चेन्ज गर्छ भन्ने कुरा चाहिँ सेकेन्ड पोस्टुलेट्सबाट हामी क्याल्कुलेट गर्न सक्छौँ। जसले के भन्छ भने इलेक्ट्रोन त्यति बेला आफ्नो एनर्जी लेभल चेन्ज गर्छ जति बेला उसमा के हुन्छ आफ्नो एनर्जी चेन्ज हुन्छ, यानी कि एनर्जी रेडिएट हुन्छ कि एब्जर्ब हुन्छ त्यसको आधारमा उसले के गर्ने हो आफ्नो एनर्जी लेभल चेन्ज गर्ने हो। तर चाहिँ उसले चाहिँ बोर्समा यही कुराको डिफेक्सन थियो जसलाई अहिले के गरेको हो भने ठिक पारेको हो। र यसमा पनि ड्रब्याक्सहरू छ, जो ड्रब्याक्सहरू हामी पढ्छौँ केमिस्ट्रीमा, उसले चाहिँ जिमेन र स्टार्क इफेक्टको बारेमा चाहिँ सही डिस्क्रिप्सन दिन सकेन। यो चाहिँ के हो भने बोर्सको यो ड्रब्याक हो जो कम्पिटिसन लेभलहरूमा बढी सोधिरहेको हुन्छ कि कुन यो ड्रब्याक जो थियो यसको कुन एक्सप्लेनेसन चाहिँ बोर्सले क्लियरली दिन सकेन भन्दाखेरि जिमेन्स र स्टार्क इफेक्टको कुराहरू दिन सकेन। स्टार्क इफेक्ट इलेक्ट्रिक फिल्डको कुरालाई एक्सप्लेन गर्छ र जिमेन इफेक्ट म्याग्नेटिक फिल्डलाई एक्सप्लेन गर्छ। यो दुईटालाई उसले एक्सप्लेन गर्न सकेन किनभने यो चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनमा आउँछ, जो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन एनर्जीको फर्ममा यहाँ जो रेडिएट हुन्छ उसको बारेमा उसले एक्सप्लेनेसन दिन सकेन। अब चाहिँ हामी के गर्छौँ भने यसपछि यो बोर्सले जो हाइड्रोजन एटमको रेडियस क्याल्कुलेट गरेको हो त्यो चाहिँ हामी क्याल्कुलेट गर्छौँ। अब यहाँ के छ भने बोर्स एटमिक थ्योरी फर हाइड्रोजन एटम टु क्याल्कुलेट to determine the radius यो चाहिँ रेडियस क्याल्कुलेट गर्नको लागि चाहिँ उसले बोर्सको एटमिक थ्योरी कस्तो छ भन्ने कुरा अब हामी क्याल्कुलेट गर्छौँ। र यो धेरै नै इम्पोर्टेन्ट डेरिभेसन हो। यो डेरिभेसनमा चाहिँ खास त्यस्तो कम्प्लिकेसन कुरा केही छैन, बस यति कुरा हामीले बुझ्नुपर्छ कि यो जो हाइड्रोजन एटम छ यो हाइड्रोजन एटममा सेन्टरमा यहाँ न्युक्लियस हुन्छ र पेरिफेरीमा इलेक्ट्रोन्स हुन्छ। यो दुईटाको बीचमा के हुन्छ भने इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन हुन्छ, जो इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सनले गर्दा के हुन्छ भने यो इलेक्ट्रोन्स एउटा सर्कुलर पाथमा घुमिरहेको हुन्छ। त यो इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन कति हुन्छ इलेक्ट्रोन र प्रोटोनको बीचमा भने द इलेक्ट्रोस्टैटिक force of attraction is Fe equal to E square by 4 pi epsilon naught R square। यो भनेको हाम्रो फर्स्ट इक्वेसन भयो। र सेकेन्ड इक्वेसनमा के बुझ्छौँ भने हामी यही इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सनले यो इलेक्ट्रोनलाई सेन्ट्रिपिटल फोर्स दिने हो, जो सेन्ट्रिपिटल फोर्सले गर्दा के हुन्छ सर्कुलर पाथमा घुम्ने हो। त नेसेसरी सेन्ट्रिपिटल फोर्स इज यो जो नेसेसरी सेन्ट्रिपिटल फोर्स छ त्यो भनेको हाम्रो Fc इक्वल टु mv स्क्वायर बाइ r हुन्छ। यो फोर्स भनेको F इक्वल टु ma बाट नै आएको हो, जसमा हामीले पढाएको छौँ कि रेडियल फोर्स इक्वल टु रेडियल एक्सलेरेसन भनेको v स्क्वायर बाइ a हुन्छ। अब यो फोर्सले यो नेसेसरी सेन्ट्रिपिटल फोर्स यो इलेक्ट्रोनलाई प्रोभाइड गर्छ भने यो दुईटा के हुन्छ इक्वल हुन्छ। हामीले भन्ने सिन्स the attractive force provides the necessary centripetal force therefore Fe equal to Fc हुन्छ। यो भनेको कति हुन्छ भने E स्क्वायर बाइ 4 पाइ एप्सिलन नॉट R स्क्वायर इक्वल टु mv स्क्वायर बाइ r हुन्छ।
त्यसो भए यहाँबाट हामीले के गर्न सक्छौँ भने यो आर आर क्यान्सल भयो भने हामीले यहाँ चाहिँ यसलाई इक्वेसन पछि गएर हामी यसलाई क्यान्सल गर्ने। यहाँ अहिले हामी चाहिँ अकर्डिङ टु Bohr's first postulates यहाँ हामी के गर्छौँ भने यो v स्क्वायर को भ्यालु पुट गर्छौँ, जो भनेको के हो भने mvr इक्वल टु nh/2π हुन्छ भने देयरफोर यो v इक्वल टु यो m र r यहाँ चाहिँ हाम्रो डिभिजनमा छ 2πmr हुन्छ। यहाँ जो इक्वेसनलाई हामी फोर्थ इक्वेसन मानौँ र v को भ्यालु यहाँ पुट गरौँ, देन यहाँ हामी यसलाई चाहिँ मुभ गरौँ यहाँबाट र यहाँ हेरौँ। यहाँ के छ भने अब देन फ्रम इक्वेसन 3 and 4 we get यो 3 मा यो 4 भ्यालु पुट गर्यो भने हाम्रो के हुन जान्छ, यहाँ e स्क्वायर बाइ 4π इप्सिलोन नट r स्क्वायर इक्वल टु m बाइ r इन्टु v स्क्वायर भनेको हाम्रो nh/2πmr हुन जान्छ, जो यसको स्क्वायर हुन्छ यहाँ। त्यसो भए यो r र यो r मा क्यान्सल भयो भने यहाँ मात्र एउटा r रहन्छ है, र यहाँ चाहिँ हामी के गर्छौँ भने एक स्टेप अझै यसलाई क्याल्कुलेट गरौँ हामी 4π इप्सिलोन नट यो r स्क्वायर र यो r स्क्वायर क्यान्सल गर्यो भने m बाइ r हामी यसलाई गरौँ र n स्क्वायर h स्क्वायर बाइ 4π स्क्वायर m स्क्वायर। यहाँ चाहिँ यो r स्क्वायर क्यान्सल भयो भने हामीले निकाल्नु पर्ने यो r हो। यो r भनेको कति हुन जान्छ भने यो 4/4 क्यान्सल भयो भने n स्क्वायर h स्क्वायर इप्सिलोन नट बाइ यहाँ चाहिँ हाम्रो पाइ me स्क्वायर बाँकी रहन्छ। यहाँको एउटा पाइ बाँकी रहन्छ, यो एउटा क्यान्सल भएर यो e स्क्वायर र m चाहिँ यहाँबाट हाम्रो एउटा क्यान्सल भयो भने m मात्रै बाँकी रहन जान्छ। यसरी r इक्वल टु n स्क्वायर h स्क्वायर इप्सिलोन नट बाइ पाइ me स्क्वायर हुन जान्छ। र यहाँ हाम्रो यसरी n टर्म छ भने हामी यहाँ देयरफोर यो n टर्म्स अफ रेडियस इक्वल टु n स्क्वायर h स्क्वायर इप्सिलोन नट बाइ पाइ me स्क्वायर भनेर चाहिँ यहाँ हामी पुट गर्न सक्छौँ। यो भनेको पाइ हो, यो भनेको चाहिँ हाम्रो पाइ हो, जो पाइ me स्क्वायर भनेको सबै के हो, कन्स्ट्यान्ट हो। यहाँ चाहिँ हामीले सबै कन्स्ट्यान्ट टर्मलाई चाहिँ एक्सक्लुड गरेर चाहिँ हामी यसको रिलेसन हेर्नु हो भने यो nth टर्म अफ रेडियस जो छ त्यो स्क्वायर अफ देयर नम्बर अफ एनर्जी लेभलसँग के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने चाहिँ यहाँ चाहिँ के हुन्छ भने यो r र n को बीचमा यस्तो रिलेसन हुन्छ। जब हामी यो सबको भ्यालु यहाँ क्याल्कुलेट गर्छौँ, जसरी यहाँ चाहिँ हाम्रो n स्क्वायरलाई हामी छोडेर h को भ्यालु 6.62 × 10⁻34 जुल सेकेन्ड हुन्छ र इप्सिलोन नट को भ्यालु चाहिँ हाम्रो 8.85 × 10⁻12 हुन्छ। यसमा चाहिँ हामीले के गर्छौँ भने जस्तो पाइ को भ्यालु पनि हामीसँग छ, मास अफ इलेक्ट्रोन पनि 9.1 × 10⁻31 र चार्ज अफ इलेक्ट्रोन भनेको 1.6 × 10⁻19 कलम छ भने यसको भ्यालु पुट गरेर चाहिँ हामी n लाई भेरिएबलको टर्ममा छोडेर क्याल्कुलेट गर्दाखेरि यो rn भनेको हाम्रो 0.529 एङ्स्ट्रोममा हुन जान्छ र यसलाई n स्क्वायर हामी भेरिएबल छोड्दियौँ भने हाम्रो रिलेसन यस्तो आउँछ। जबकि हामी चाहिँ यहाँ के गर्न सक्छौँ भने जस्तो यो r को भ्यालु चाहिँ फर्स्ट नम्बर रेडियसको क्याल्कुलेट गर्नु पर्यो भने n इक्वल टु 1 हाल्छौँ र यसलाई चाहिँ हामी जस्ताको त्यस्तै छोडिदिन्छौँ। जसरी यहाँ चाहिँ हाम्रो r1 भयो भने 0.529 × 1 को स्क्वायर हुन्छ एङ्स्ट्रोममा, r2 को भ्यालु क्याल्कुलेट गर्नु पर्यो 0.529 × 2 को स्क्वायर हुन्छ है। यसैले के हुन्छ भने रेडियस हाम्रो स्क्वायर टर्म्सले के हुन्छ बढ्दै जान्छ। यसरी हाम्रो के हुन्छ भने rn भनेको 0.529 × n स्क्वायर एङ्स्ट्रोमको टर्ममा चाहिँ हाम्रो पहिले एङ्स्ट्रोममै यसलाई लेख्यौँ हामी, एङ्स्ट्रोम × n स्क्वायर को टर्ममा हामी के गर्छौँ भने रेडियस जसको पनि एनर्जी लेभलमा हामी क्याल्कुलेट गर्न सक्छौँ यो हाइड्रोजन एटमको। त यसमा चाहिँ के छ भने हाम्रो धेरै कम्प्लिकेटेड कुरा त केही छैन। यसमा चाहिँ हामीले दुईटा फोर्सलाई के गर्ने हो भने जसरी यो एटम छ, एटमको सेन्टरमा न्युक्लियस छ, यो इलेक्ट्रोन छ भने यो दुईटाको बीचमा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन एक्जिस्ट हुन्छ।
यसलाई चाहिँ हामी यहाँ यो लिन्छौँ रिलेसन लिन्छौँ र यो इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सनले यो इलेक्ट्रोनलाई सर्कुलर पाथमा रिभल्भ हुनको लागि जो नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ त्यसको रिलेसन लिन्छौँ। यो यही फोर्स अट्र्याक्टिभ फोर्सले यो सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरेको हो, यानि कि यो दुईटा फोर्स यो दुईटा चार्ज अपोजिट चार्जको एक्जिस्टेन्सले गर्दा एपियर हुन्छ र यो यही फोर्सले गर्दा के हुन्छ भने यो नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड हुन्छ इलेक्ट्रोन्सलाई, जसले गर्दा इलेक्ट्रोन के हुन्छ भने सर्कुलर पाथमा रिभल्भ गरिरहेको हुन्छ भने यो दुईटा के हुन्छ भने इक्वल हुन्छ। यो दुईटा इक्वल भयो भने यसमा हामी बोर्सको फर्स्ट पोस्टुलेट्सलाई इन्क्लुड गरेर चाहिँ v को भ्यालु यहाँ पुट गर्यौँ भने त्यहाँबाट सबै म्याथमेटिक्स हामी चाहिँ सल्भ गरेर चाहिँ के गर्छौँ भने r को भ्यालु क्याल्कुलेट गर्न सक्छौँ। त यसमा चाहिँ के छ भने रेडियस अफ इलेक्ट्रोन रेडियस अफ एटम जो छ हाइड्रोजन एटम त्यो क्याल्कुलेट गर्नको लागि चाहिँ हामी के गर्छौँ भने यो फर्मुला ड्राइभ गर्न सक्छौँ र यसबाट n सँगको यो रिलेसन इस्टाब्लिस गर्न सक्छौँ र सबै भ्यारिएबलको भ्यालु सबै कन्स्ट्यान्ट भ्यालु पुट गरेर यो भ्यारिएबल भ्यालु छोडिदियो भने हाम्रो भ्यालु यस्तो आउन जान्छ है। र यसमा चाहिँ हामी चाहिँ यो n को भ्यालु चाहिँ पुट गर्दै गयो भने हाम्रो के हुन्छ भने फेरि यस्तो कन्डिसन आउँछ। त यहाँबाट हाम्रो के गर्छौँ भने जुन्सको पनि इनर्जी लेभलको चाहिँ रेडियस हामी क्याल्कुलेट गर्न सक्छौँ हाइड्रोजन एटमको। र कहिलेकाहीँ कम्पिटिसन इक्जामहरूमा चाहिँ यो रेडियस जो छ nth इनर्जी लेभलमा चाहिँ 0.53 एङ्स्ट्रम दिएको हुन्छ, यहाँ चाहिँ एङ्स्ट्रम इन्टु n स्क्वायर दिएको हुन्छ। यस्तो पनि अप्सनमा दिएको हुन्छ, यो पनि हुन्छ किनभने यो 2 9 लाई हामी डट डट गरेर 3 लेख्न सक्छौँ। त्यस्तो यस्तो क्वेसन्सहरू कहिलेकाहीँ अलिकति भ्यारी गरेर चाहिँ हालिरहेको हुन्छ, कहिलेकाहीँ 0.52 पनि हालेको हुन्छ, 9 लाई यहाँ के गरिदिएको हुन्छ भने यहाँ नेग्लेक्ट गरिदिएको हुन्छ। यो कुराहरूमा ध्यान दिने किनभने यो भ्यालु खासै धेरै डिफर आउँदैन, त्यहाँ चाहिँ अप्सनमा जस्तो भ्यालु दिएको हुन्छ त्यसको नियरली अबाउट भ्यालुलाई हामीले चुज गर्नुपर्ने हुन्छ। र यसरी के गर्छौँ भने हामी हाइड्रोजन एटमको रेडियसलाई क्याल्कुलेट गर्छौँ। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा बस 3वटा चाहिँ म्याथमेटिकल रिलेसनलाई हामीले याद राख्नुपर्छ। यो अपोजिट चार्जले गर्दा चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन एक्जिस्ट हुन्छ जो यसरी क्याल्कुलेट गरिन्छ र यसैले के गर्छ यो नेसेसरी सेन्ट्रिपिटल फोर्स दिन्छ र यो दुईटा के हुन्छ भने इक्वल हुन्छ। इक्वल भएपछि हामीले के गर्छौँ भने थर्ड कुरा यो दुईटा कुरा थाहा भएपछि हामीले यो कन्डिसन थाहा भइहाल्छ। यो कन्डिसन थाहा भइहालेपछि हामी के गर्छौँ भने बोर्ड्सको फर्स्ट पोस्टुलेट्सलाई युज गर्छौँ यो इक्वेसनमा र हामी r क्याल्कुलेट गरिहाल्छौँ। तर यो भ्यालुहरू चाहिँ अलि याद राख्नुपर्ने हुन्छ। यो चाहिँ के हो भने हाम्रो रेडियस अफ हाइड्रोजन एटम यसरी हामी क्याल्कुलेट गर्छौँ nth इनर्जी लेभलसम्ममा। अब हामी के गर्छौँ भने यसपछि चाहिँ इलेक्ट्रोन जो यो इनर्जी लेभलमा सर्कुलेट गर्छ भने कति भेलोसिटीले कुन इनर्जी लेभलमा सर्कुलेट गरिरहेको हुन्छ त्यो पनि हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामी के गर्छौँ भने बोर्ड्स एटोमिक थ्योरी फर हाइड्रोजन एटम टु डिटरमाइन द भेलोसिटी in nth orbit यो चाहिँ हामी के गर्छौँ अब क्याल्कुलेट गर्छौँ। यो चाहिँ अब हामी क्याल्कुलेट गर्छौँ। ओके यहाँ चाहिँ के छ भने जस्तो हामी r क्याल्कुलेट गरिसक्यौँ यो पनि इम्पोर्टेन्ट छ है। बोर्ड्स एटोमिक थ्योरी फर हाइड्रोजन एटम टु डिटरमाइन द भेलोसिटी इन nth ऑर्बिट। nth ऑर्बिटमा भेलोसिटी क्याल्कुलेट गर्नको लागि हामी के गर्छौँ अब यहाँ जस्तो मानौँ अहिले भर्खरै हामीले के गरेका थियौँ भने यो हाइड्रोजन एटम देखाएको थियौँ। जो हाइड्रोजन एटमको न्युक्लियस र यो इलेक्ट्रोन छ यो दुईटाको बिचमा इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन जो एक्जिस्ट हुन्छ त्यसमा चाहिँ हामीले जस्तो चाहिँ फर्स्ट पोस्टुलेट्स पढ्यौँ हामीले भर्खरै r पनि क्याल्कुलेट गर्यौँ। सिन्स r एट nth ऑर्बिट इज इक्वल टु कति हुन्छ भने n स्क्वायर h स्क्वायर एप्सिलॉन नॉट बाइ पाइ me स्क्वायर हुन्छ भने यसलाई इक्वेसन 1 लेट गरौँ र according to Bohr's first postulates हाम्रो के छ यहाँ जस्तो बोर्ड्स फर्स्ट पोस्टुलेट्सले के भन्छ भने कि एंगुलर मोमेन्टम जो छ यो mvr nh/2π हुन्छ भन्ने। यसमा चाहिँ हामीले निकाल्नु पर्ने भेलोसिटी हो। यो भेलोसिटीलाई यस्तो गरौँ हामी यो m v क्याल्कुलेट गर्नुपर्ने हो र यो r भनेको चाहिँ हाम्रो n स्क्वायर h स्क्वायर एप्सिलॉन नॉट बाइ पाइ me स्क्वायर छ। त्यसलाई हामी के गरौँ भने यो रिलेसनमा पुट गर्छौँ। यो रिलेसनमा पुट गर्यो भने हामीलाई v क्याल्कुलेट गर्नुपर्ने छ। v क्याल्कुलेट गर्नु छ भने यो nh nh त क्यान्सल हुन्छ, यो पाइ पाइ पनि क्यान्सल हुन्छ र यो mm पनि क्यान्सल हुन्छ भने e के हुन्छ माथि जान्छ। त्यसो e स्क्वायर बाइ 2 बाँकी रहन्छ। यहाँबाट जानेको nh एप्सिलॉन जान्छ।
यहाँ हाम्रो बाँकी रहने भनेको 2nh इप्सिलोन नट हुन्छ र यो एट द क्यान्सल हुन्छ। यसरी हाम्रो के हुन्छ भने देयरफोर हामी nth इनर्जी लेभलमा यो भेलोसिटी जो हुन्छ त्यो भनेको के हुन्छ भने nh इप्सिलोन नट हुन्छ। यस्तो हुन्छ, यानी कि हाम्रो के हुन्छ भने यो भेलोसिटी जो छ यो कम्पिटिसन लेभलमा के सोधिरहेको हुन्छ भने यो इनर्जी लेभल जसरी इलेक्ट्रोनको बढ्दै जान्छ, यो इनर्जी लेभल जसरी बढ्दै जान्छ भने यो इलेक्ट्रोनहरू हाई इनर्जी लेभलमा जाँदै गयो भने यसको भेलोसिटी के हुन्छ। अहिलेको यहाँ v1 छ, अहिलेको यहाँ v2 छ, यहाँको v3 हुन्छ भने यो इनर्जी लेभल के हुन्छ, बढ्दै जान्छ कि घट्दै जान्छ भन्दाखेरि यो इनर्जी लेभलसँग के छ, इन्भर्सली प्रोपोर्सनल छ। देयरफोर यहाँ के भन्छौ भने भेलोसिटी एट nth इनर्जी लेभल इज इन्भर्सली प्रोपोर्सनल टु देयर नम्बर अफ इनर्जी लेभल भनेर भन्छौ। यानी कि जति माथिको इनर्जी लेभलमा इलेक्ट्रोन जाँदै गयो भने यसको भेलोसिटी के हुन्छ, घट्दै जान्छ है। त्यो यसरी हामी के गर्छौँ भने भेलोसिटी पनि क्याल्कुलेट गर्न सक्छौँ र यसमा चाहिँ अघि जस्तो हामीले r इक्वल टु जो यहाँ हेर्यौँ r के छ हाम्रो डाइरेक्टली प्रोपोर्सनल छ स्क्वायर टर्म अफ देयर इनर्जी लेभलसँग के छ, डाइरेक्टली प्रोपोर्सनल छ यो रेडियस छ। यानी कि जति जति चाहिँ नम्बर अफ इनर्जी लेभल बढ्दै जान्छ त्यसको स्क्वायर टाइम्स अफ देयर इन्टिजरले के हुन्छ भने यसको रेडियस पनि बढ्दै जान्छ र जति जति रेडियस बढ्दै जान्छ त्यति त्यति नम्बर अफ इलेक्ट्रोन्स यानी कि इनर्जी लेभलको नम्बर बढ्दै जान्छ, त्यति त्यति भेलोसिटी पनि के हुन्छ, घट्दै जान्छ। यो कुरा हामीले याद राख्नुपर्ने हुन्छ। यसमा सबै भ्यालु पुट गर्यौँ भने हामीले यसको के गर्छौँ जेनरल पनि भ्यालु क्याल्कुलेट गर्न सक्छौँ। तर कम्पिटिसन लेभलहरुमा यही प्राय बढी सोधिरहेको हुन्छ कि भेलोसिटीसँग चाहिँ इनर्जी लेभलको के रिलेसन छ या फेरि यो भेलोसिटी क्याल्कुलेट गर्नको लागि एप्रोप्रिएट रिलेसन कुन हो भनेर पनि सोधिरहेको हुन्छ। यो चीज दिएको हुन्छ हाम्रो अप्सन्समा, त्यो हामीले चाहिँ यहाँ चाहिँ राम्ररी राख्नुपर्छ, दिमागमा यसलाई होल्ड गर्नुपर्छ ताकि यसमा चाहिँ के गरेको हुन्छ भने स्लाइटली भ्यालुहरुले मात्रै के गरेको हुन्छ, डिफर गरेको हुन्छ र त्यहाँबाट हामीले के गर्नुपर्छ भने सही अप्सनलाई चुज गर्नुपर्ने हुन्छ है। यसपछि हामी के गर्छौँ भने बोर्स एटोमिक थ्योरी फर हाइड्रोजन एटम टु डिटरमाइन द टोटल एनर्जी अफ इलेक्ट्रोन इन द nth इनर्जी लेभल है। अब हेरौँ यो इनर्जी क्याल्कुलेट गर्ने हो, यहाँ हामी रेडियस त क्याल्कुलेट गर्यौँ, भेलोसिटी क्याल्कुलेट गर्यौँ। अब यो इनर्जी कति रहन्छ, यो इलेक्ट्रोन जो आफ्नो इनर्जी लेभल जो एटेन गर्छ त्यो इनर्जी लेभलमा कति इनर्जी रहन्छ यो इलेक्ट्रोनसँग, त्यो कुरा हामी अहिले क्याल्कुलेट गर्छौँ है। ओके, ओके यहाँ चाहिँ के छ भने बोर्स एटोमिक थ्योरी फर हाइड्रोजन एटम टु डिटरमाइन द इनर्जी टोटल इनर्जी भनौँ, टोटल इनर्जी इन nth ऑर्बिट। इन nth ऑर्बिट हामी के गर्छौँ भने टोटल इनर्जी निकाल्छौँ। यो धेरै इम्पोर्टेन्ट हो। यो भनेको चाहिँ हाम्रो के छ भने यो डेरिभेसन एकदमै धेरै इम्पोर्टेन्ट हो। जनरली यही डेरिभेसन सोधिरहेको हुन्छ जसमा चाहिँ के छ भने यसमा चाहिँ हाम्रो कन्सेप्टहरु चाहिँ अलि राम्ररी बुझ्नुपर्ने हुन्छ र यसको लास्ट जो हाम्रो कन्क्लुजन आउँछ त्यसको आधारमा चाहिँ कम्पिटिसनहरुमा चाहिँ मेन क्वेशन्सहरु एराइज भइरहेको हुन्छ। यसको चाहिँ मानौं यो एउटा हाइड्रोजन एटम छ, यो हाइड्रोजन एटमको सेन्टरमा जो न्यूक्लियस हुन्छ, जो न्यूक्लियस के हुन्छ भने जो न्यूक्लियससँग यो इलेक्ट्रोन बन्डेड भएको हुन्छ है। यो न्यूक्लियससँग यो इलेक्ट्रोन के हुन्छ, बन्डेड भएको हुन्छ। कसरी? इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्र्याक्सनले गर्दा बन्डेड भएको हुन्छ है। यो इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्र्याक्सन जो दुईटाको बीचमा एक्जिस्ट हुन्छ त्यसले गर्दा चाहिँ फिक्स एनर्जी लेभलमा यो इलेक्ट्रोन बन्ड भएर चाहिँ यो न्यूक्लियसको वरिपरि रिभल्भ गरिरहेको हुन्छ र यो रिभल्भ गर्दाखेरि यसमा दुईटा एनर्जी हुन्छ। कुन भने यसको एनर्जीले गर्दा यो यसको मोसन जो हुन्छ त्यो मोसनले गर्दा काइनेटिक एनर्जी हुन्छ है र यसको पोजिसन यो अट्र्याक्टिभ फोर्स जो एक्जिस्ट हुन्छ त्यसले गर्दा यसको एउटा कुनै पोजिसन हुन्छ जो पोजिसनले गर्दा के हुन्छ यो पोटेन्शियल एनर्जी हुन्छ। यसको टोटल एनर्जी हुने भनेको चाहिँ काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी हो। त सिन्स यहाँ हामी लेख्छौँ सिन्स काइनेटिक एनर्जी इज ड्यू टु यो काइनेटिक एनर्जी इज ड्यू टु देयर मोसन एन्ड पोटेन्शियल एनर्जी इज टु देयर पोजिसन। देयरफोर टोटल एनर्जीलाई हामी En भनेर भनौँ। या टोटल एनर्जीलाई पछि गएर हामी यो डिनोट गर्छौँ TE भनौँ। टोटल एनर्जी इक्वल टु काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी हुन्छ। यो काइनेटिक एनर्जी भनेको हामीलाई थाहा छ, यहाँ चाहिँ सिन्स भन्छौँ हामी। सिन्स काइनेटिक एनर्जी इक्वल टु हामीलाई थाहा छ कि 1/2 mv² हुन्छ है र v भनेको हामीलाई थाहा छ के भने
यो v जो हुन्छ त्यो v भनेको हामी e स्क्वायर बाइ mh इप्सिलोन नट भनेर चाहिँ अहिले देखेको थियौं 2 हुन्छ है, यो चाहिँ स्क्वायर हुन्छ। यहाँ चाहिँ हामीले क्याल्कुलेट गर्दाखेरि के हुन्छ भने me टु द पावर 4 बाइ 4 टु जा 8 n स्क्वायर h स्क्वायर इप्सिलोन नट स्क्वायर हुन्छ। यो भनेको हाम्रो के भयो, यो काइनेटिक इनर्जी भयो। यो काइनेटिक इनर्जी हाम्रो यति भयो भने अब यसमा चाहिँ के हुन्छ, यसको चाहिँ पोजिसनले गर्दा के हुन्छ, यसको पोजिसनले गर्दा हामीसँग पोटेन्शियल इनर्जी हुन्छ। जो पोटेन्शियल इनर्जी भनेको हामीले के पढाएको छौं, हामीलाई के थाहा छ, पोटेन्शियल इन्टु चार्ज हुन्छ। पोटेन्शियल इन्टु चार्ज हुन्छ। यो चार्ज कुन मोसनमा छ, कसले वर्क गरिरहेछ, नेगेटिभ चार्जले वर्क गरिरहेछ भने पोटेन्शियल भनेको चाहिँ हाम्रो चार्ज बाइ 4 पाइ इप्सिलोन नट r हुन्छ। हामीले 11 क्लासमा यो क्याल्कुलेट गरे हो र यो भनेको हाम्रो के हुन्छ भने माइनस चार्ज हुन्छ। त हामी यहाँ चाहिँ के गर्छौं भने यो 4 पाइ इप्सिलोन यो r को भ्यालु चाहिँ हामीले क्याल्कुलेट गरेका छौं, यानी इक्वल टु यसको n स्क्वायर h स्क्वायर इप्सिलोन नट बाइ पाइ me स्क्वायर जो हामीले क्याल्कुलेट गरेका छौं त्यसलाई चाहिँ हामी के गर्छौं भने यहाँ पुट गर्छौं र यो माइनस e के छ हाम्रो जस्ताको त्यस्तै छ। अब यसमा चाहिँ हामीले भ्यालु क्याल्कुलेट गर्यौं भने यो हामी डायग्रामलाई हटाइदिउँ। अब डायग्रामको कुराकानी हाम्रो एउटा मात्रै छ, काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जी कसरी आउँछ भन्ने कुरो। यसलाई चाहिँ हामीले क्याल्कुलेट गर्दै गयौं भने यो के हुन्छ भने पोटेन्शियल इनर्जी इक्वल टु माइनस e स्क्वायर र यो e स्क्वायर माथि गयो भने यो चाहिँ हाम्रो m बाँकी रहन्छ, पाइ पाइ क्यान्सल भयो भने यो डाइरेक्ट हाम्रो यस्तो आउँछ me टु द पावर 4 बाइ 4 पाइ इप्सिलोन यस्तो 4 n स्क्वायर h स्क्वायर इप्सिलोन नट स्क्वायर आउँछ। यस्तो हाम्रो राम्रो आउँछ। यो भनेको हाम्रो थर्ड इक्वेसन हुन्छ। यसमा चाहिँ हाम्रो यो पाइ पाइ क्यान्सल हुन्छ, यो चाहिँ e स्क्वायर माथि गयो भने यो e स्क्वायर सँग e टु द पावर 4 हुन जान्छ, m पनि माथि जान्छ, यो जस्ताको त्यस्तै रहन्छ, यो मल्टिप्लाई भने स्क्वायर टर्म्स आउँछ है। यसरी के हुन्छ भने हाम्रो पोटेन्शियल इनर्जी आउँछ। देन इक्वेसन देन substituting the value of equation 2 and 3 in equation 1 we get। ल हेरौँ हामी यहाँ के गेट गर्छौं। यो चाहिँ हाम्रो यहाँ जो जसरी यो हाम्रो टोटल इनर्जी जो छ त्यो टोटल इनर्जी हामी कति गेट गर्छौं। यो टोटल इनर्जी भनेको चाहिँ हामीसँग हुने भनेको यो भनेको काइनेटिक इनर्जी हाम्रो 1/2 me टु द पावर 4 बाइ 8 n स्क्वायर h स्क्वायर इप्सिलोन नट स्क्वायर माइनस यहाँ प्लस हुन्छ माइनस me टु द पावर 4 बाइ 4 n स्क्वायर h स्क्वायर इप्सिलोन नट स्क्वायर भएर चाहिँ हाम्रो के हुन्छ भने यसलाई क्याल्कुलेट गर्यो भने यो प्लस माइनस माइनस हुन्छ भने me टु द पावर 4 नै हुन जान्छ र यो 8 n स्क्वायर h स्क्वायर इप्सिलोन नट स्क्वायर जस्ताको त्यस्तै हुन जान्छ र टोटल इनर्जीलाई हामी इनर्जी एट nth अर्बिट भनौँ है। यहाँ चाहिँ हामी इनर्जी एट के भनौँ भने nth अर्बिट भनौँ। em इक्वल टु me टु द पावर 4 यो माइनसमा आउँछ किनभने हाम्रो 2 यहाँ जान्छ 4 टु द पावर 2 जान्छ, 2 को एउटा सबट्र्याक्ट भएर एउटा माइनस आउँछ यहाँ। त यहाँ चाहिँ के हुन्छ भने यो रिलेसनले हामीलाई के इन्डिकेट गर्छ भन्दाखेरि कि इनर्जी जो हुन्छ nth इनर्जी लेभलमा त्यो चाहिँ n सँग के हुन्छ भने यो n सँग के हुन्छ डाइरेक्ट प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल डाइरेक्टली प्रोपोर्सनल हुन्छ। किनभने यो भ्यालु के हुन्छ जति हामी यसको भ्यालु यहाँ बढी पुट गर्दै जान्छौँ यसको भ्यालु के हुन्छ कम आउँछ। जति कम आउँछ यहाँ कि -3 र -4 मा हामीले कम्प्यारिजन गर्यो भने -3 को भ्यालु के हुन्छ म्याग्निट्युड ग्रेटर हुन्छ किनभने यहाँ बढी नम्बरले डिभाइड गर्यो भने कम नम्बर आउँछ। यो कम नेगेटिभ जो भ्यालु हुन्छ त्यो भनेको हाम्रो के हुन्छ यानि कि म्याग्निट्युड बढी हुन्छ त्यसको। त्यसो भए nth इनर्जी लेभलमा चाहिँ इनर्जी अफ इलेक्ट्रोन जो हुन्छ जस्तो यो हाइड्रोजन एटम छ, यो हाइड्रोजन एटमको चाहिँ यहाँ पोजिटिभ चार्ज छ, यहाँबाट इलेक्ट्रोन जति जति इनर्जी लेभल आफ्नो बढाउँदै गयो जति जति माथि जान्छ उसको इनर्जी के हुन्छ बढ्दै जान्छ। यसरी हामी के भन्न सक्छौं भने यो प्रोटोनबाट चाहिँ यो इलेक्ट्रोन जति टाढा जान्छ उसको नेगेटिभ नम्बर जो हुन्छ यो चाहिँ नेगेटिभ नम्बर अफ म्याग्निट्युड जो हुन्छ त्यो चाहिँ के हुन्छ घट्दै जान्छ यानि कि म्याक्सिमम इन्फिनिटीमा गयो भने यसको भ्यालु के भइहाल्छ 0 भइहाल्छ र 0 माइनसको भ्यालु भन्दा के हुन्छ ग्रेटर हुन्छ। त्यसैले हाम्रो भ्यालु के हुन्छ बढ्दै जान्छ र इन्फिनिटीमा जति बेला चार्ज यो इलेक्ट्रोनिक चार्ज जो हुन्छ त्यो यहाँबाट चाहिँ फ्री भइहाल्यो भने त्यो भनेको चाहिँ म्याक्सिमम इनर्जी कन्टेन गर्ने हो।
है। यानि कि इलेक्ट्रोन अहिले के छ, जति बेलासम्म इनर्जी लेभलमा रहन्छ कुनै पनि एटमको इनर्जी लेभलमा जबसम्म इलेक्ट्रोन रहन्छ तबसम्म त्यो के हुन्छ, न्युक्लियसबाट बोन्डेड भएर बसिरहेको हुन्छ। त्यसैले त्यो चार्ज के हुन्छ, फ्री हुँदैन, त्यसको चाहिँ इनर्जी के हुन्छ, कम हुन्छ। को भन्दाखेरि जति बेला त्यो इन्फिनिटीमा जान्छ, यानि कि इलेक्ट्रोन जति बेला फ्री हुन्छ त्यति बेला यसको इनर्जी के हुन जान्छ, जिरो हुन जान्छ। यानि कि इलेक्ट्रोन फ्री भयो भने बोन्डेड भन्दा चाहिँ उसको इनर्जी के हुन्छ, ग्रेटर हुन्छ। त्यसैले यहाँ चाहिँ के हुन्छ भने टोटल नम्बर अफ इनर्जी भनेको चाहिँ यति आउँछ। अब यसमा चाहिँ हामीले भ्यालु पुट गर्दै गयो भने हाम्रो जस्तो E को भ्यालु छ, M को भ्यालु छ, यो N लाई छोडेर सबैको भ्यालु पुट गर्दै गयौँ भने यहाँ एकपल्ट हामी भ्यालु पुट गरौँ। यहाँ चाहिँ के हुन्छ भने 9.1 × 10⁻³ into 1.6 × 10⁻19 को to the power 4/8 n लाई भेरिएबल राखौँ। h भनेको 6.62 × 10⁻34 34 को स्क्वायर हुन्छ। यो भनेको चाहिँ 8.85 × 10⁻30 को स्क्वायर हुन्छ। यसलाई पुट गर्दै गयौँ भने हामी इलेक्ट्रोन भोल्टमा डाइरेक्टली क्याल्कुलेट गर्यौँ भने यो -13.6 इलेक्ट्रोन भोल्ट बाइ n² आउन जान्छ। यो भनेको चाहिँ हाम्रो के हो, यो भनेको टोटल इनर्जी एट nth इनर्जी लेभलमा निकाल्ने फर्मुला हो। र यहाँबाट हामी के गर्छौँ भने जुनसुकै पनि इनर्जी लेभलमा इलेक्ट्रोनको चाहिँ इनर्जी क्याल्कुलेट गर्न सक्छौँ। जस्तो मानौँ यहाँ चाहिँ हाम्रो यो एटम छ यस्तो, यहाँ चाहिँ हाम्रो के छ भने यो फर्स्ट इनर्जी लेभल हो, यो चाहिँ प्रोटोन हो भने यो फर्स्ट इनर्जी लेभल, यो सेकेन्ड इनर्जी लेभल, यो थर्ड इनर्जी लेभल हो भने यो इलेक्ट्रोन यहाँ छ भने यहाँ चाहिँ फर्स्ट इनर्जी लेभलमा चाहिँ इनर्जी क्याल्कुलेट गर्यो भने 1 ले डिभाइड गर्छु। सेकेन्ड इनर्जी लेभलमा कति इलेक्ट्रोनको इनर्जी छ भन्ने कुरा निकाल्नु पर्यो भने 2 को स्क्वायरले डिभाइड गर्छौँ। थर्ड इनर्जी लेभल निकाल्नु पर्यो भने 3 को स्क्वायरले डिभाइड गर्छौँ। जसरी E1 इक्वल टु कति हुन्छ, -13.6/1 को स्क्वायर इलेक्ट्रोन भोल्ट, यानी कि E2 इक्वल टु कति हुन्छ, -13.6/2 को स्क्वायर इलेक्ट्रोन भोल्ट। त्यसरी नै हामी चाहिँ के गर्छौँ भने E3 को निकाल्यौँ भने -13.6/3 को स्क्वायर, 3 को स्क्वायर हुन्छ यो इलेक्ट्रोन भोल्ट। र यसरी हामी के गर्छौँ भने इन्फिनिटीसम्म निकाल्न गयो भने -13.6/∞ को स्क्वायर भनेको हाम्रो कति हुन्छ, 0 इलेक्ट्रोन भोल्ट हुन्छ, जो भनेको के हुन्छ, म्याक्सिमम इनर्जी हुन्छ। यसरी हामी के गर्न सक्छौँ भने इलेक्ट्रोनको इनर्जीहरू क्याल्कुलेट गर्न सक्छौँ जुनसुकै इनर्जी लेभलमा पनि। यो के छ भने यसपछि हाम्रो चाहिँ के छ भने अर्को चाहिँ क्लासमा हामी डिस्कस गर्छौँ कि इलेक्ट्रोनलाई जस्तो मानौँ हामी यो इनर्जी लेभलदेखि चाहिँ यो इनर्जी लेभलमा चाहिँ हामी लग्यौँ भने कति अमाउन्ट अफ इनर्जी रेडिएट हुन्छ यहाँबाट, या फेरि यो इनर्जी हायर इनर्जी लेभलबाट लोअर इनर्जी लेभलमा आयो भने लोअरबाट हायरमा गयो भने इनर्जी एब्जर्ब हुन्छ है। लोअरबाट चाहिँ यो लोअरबाट हायरमा गयो भने इनर्जी एब्जर्ब हुन्छ र हायरबाट लोअरमा गयो भने इनर्जी के हुन्छ, रेडिएट हुन्छ। यानि कि इनर्जी यो के हुन्छ, एक्सचेन्ज हुन्छ। त्यो इनर्जी एक्सचेन्ज कति हुन्छ भन्ने कुरा क्याल्कुलेट गर्नु पर्यो भने हामी यो फर्मुलाहरूबाट क्याल्कुलेट गर्छौँ। जो नेक्स्ट क्लासमा हामी आयनाइजेसन पोटेन्शियल, एक्साइटेसन पोटेन्शियलहरू क्याल्कुलेट गर्छौँ है। त यो कुराहरू चाहिँ क्याल्कुलेट गर्दाखेरि चाहिँ हामी के गर्छौँ भने हामी लेजर जो छ त्यो लेजर पनि कसरी प्रोड्युस हुन्छ त्यसको कन्सेप्ट पनि यहीँबाट एराइज हुन्छ। पछि गएर चाहिँ एक्सरे कसरी इमिट आउट हुन्छ हैन, बढी एटमिक वेट भएको एटम्सहरूमा चाहिँ हामी इलेक्ट्रोन्सको बम्बार्डिङ गर्यौँ भने त्यहाँबाट इलेक्ट्रोन्सले कसरी इनर्जी रेडिएट गर्छ भन्ने कन्सेप्ट पनि यहीँबाट एराइज हुन्छ। त्यसैले यो डेरिभेसन भनेको हामीलाई अरू पनि डेरिभेसनहरू सल्भ गर्नको लागि धेरै इम्पोर्टेन्ट नलेज यहाँबाट क्रिएट हुन्छ। त्यसैले यो कुराले हामीले एकदम राम्ररी कन्ट्रोल गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ के छ भने म एकपल्ट फेरि भनिदिन्छु कि जस्तो चाहिँ यो एटम छ भने यो एटममा चाहिँ यहाँ चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन हुन्छ, जसले गर्दा चाहिँ फोर्स एक्जिस्ट भयो भने यहाँ इनर्जी एपियर हुन्छ। जो इनर्जी यहाँ दुईटा हुन्छ, एउटा काइनेटिक इनर्जी यसको मोसनले गर्दा हुन्छ र यसको पोजिसनले गर्दा पोटेन्शियल इनर्जी यहाँ चाहिँ कन्जर्भ भएर बसिरहेको हुन्छ। त्यो टोटल इनर्जी भनेको यसको काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जीको बराबर हुन्छ र काइनेटिक इनर्जी भनेको 1/2mv² हुन्छ। v को भ्यालु अहिले हामी nth इनर्जी लेभलमा यति क्याल्कुलेट गरेर यहाँ पुट गर्यौँ भने काइनेटिक इनर्जी हाम्रो यति आउन जान्छ। र पोटेन्शियल इनर्जी भनेको हामी चाहिँ 11 क्लासमा पढाएको छौँ कि पोटेन्शियल भनेको वर्क डन बाइ द चार्ज हुन्छ है। भने चाहिँ यो वर्क डन इक्वल टु नै पोटेन्शियल इनर्जी हो, जो भनेको के हुन्छ, पोटेन्शियल इन्टु चार्ज हुन्छ। र चार्ज यहाँ के छ, नेगेटिभली चार्ज छ जसले वर्क गरिरहेको छ भने यो पोटेन्शियल भनेको हामीलाई के थाहा छ, चार्ज बाइ 4/7 r हुन्छ। त्यसो भए चाहिँ हामी यो दुईलाई क्याल्कुलेट गर्यो भने E² हुन जान्छ। यो r लाई हामी यहाँ पुट गर्यौँ भने
R को भ्यालु जो हामी nth इनर्जी लेभलमा क्याल्कुलेट गरेका छौं मैले भर्खरै त्यसलाई हामी यहाँ पुट गर्यौं भने यो के हुन्छ भन्दाखेरि n e⁴/80 हुन्छ यो पोटेन्शियल इनर्जी र यो काइनेटिक इनर्जीको भ्यालु यहाँ पुट गर्यौं भने हाम्रो रिलेसन यस्तो आउँछ यो रिलेसनमा हामी m जो यो भेरिएबल छ त्यसलाई छोडेर यो सबै कन्स्ट्यान्ट भ्यालु पुट गर्यो भने भ्यालु चाहिँ इलेक्ट्रोन भोल्टमा चाहिँ हाम्रो -13.6 इलेक्ट्रोन भोल्ट आउन जान्छ र यो n ले के गर्छ भने इच एन्ड एभ्री इनर्जी लेभलमा चाहिँ कति इनर्जी कन्टेन गरिरहेको हुन्छ इलेक्ट्रोनले त्यो चाहिँ हामी क्याल्कुलेट गर्छौं है। त यो चाहिँ डेरिभेसन यो जो डेरिभेसन छ हाम्रो यो डेरिभेसन र यो फर्मुला जो छ हाम्रो एकदमै इम्पोर्टेन्ट हो है। कम्पिटिसन पोइन्ट अफ भ्यूले पनि हो र प्लस 2 एक्जामिनेसनहरुमा पनि के हुन्छ भने यो फर्मुलाबाट न्यूमेरिकल्सहरु 4 मार्क्सको न्यूमेरिकल्सहरु सल्भ गर्न सकिन्छ र योबाट हामी चाहिँ के गर्छौं कम्पिटिसन लेभलमा 1 नम्बरको न्यूमेरिकल्सहरु 1 मार्क्सको चाहिँ क्वेशन्सहरुलाई चाहिँ हामी यहाँबाट चाहिँ सल्भ गर्न सक्छौं। क्वेशन त सिधा सिधी कम्पिटिसन लेभलमा सोध्दैन तर यहाँबाट हामी के गर्छौं भने यो रिलेसनलाई युज गरेर हामी जुनसुकै यो इनर्जीसँग रिलेटेड क्वेशन्सहरुलाई हामी एन्सर गर्न सक्छौं है। त यो चाहिँ हाम्रो के छ भने यो रिलेसन इम्पोर्टेन्ट छ। यो जो मैले अगाडि यो जो मैले डायग्राम देखाएँ यहाँ यो इनर्जी लेभल डायग्राममा म नेक्स्ट क्लासमा सल्भ गर्छु है। त यो चाहिँ क्लासलाई चाहिँ अलि राम्ररी कन्ट्रोल गर्ने यसबाट हामी रेडियसको भेलोसिटीको इनर्जीको सबैको एन्सर हामी दिन सक्छौं र सर्ट क्वेशन्सहरुमा बोहर्सको एंगुलर मोमेन्टम जो क्वान्टाइज पार्ट्स अफ इनर्जीसँग इक्वल हुन्छ त्यो चाहिँ हाम्रो कम्पिटिसन लेभलमा पनि धेरै सोधिरहेको हुन्छ प्लस 2 को न्यूमेरिकल्सहरु सल्भ गर्नलाई पनि काम आइरहेको हुन्छ। त्यसैले त्यसको फर्स्ट पोस्टुलेट र सेकेन्ड पोस्टुलेटलाई राम्ररी कन्ट्रोल गर्ने। अहिले हामी चाहिँ नेक्स्ट क्लासमा चाहिँ यसको जो सेकेन्ड पोस्टुलेट छ E2 - 1/hf त्यो फर्मुलालाई युज गरेर हामी बोहर्सको जो हाइड्रोजन स्पेक्ट्रल सिरिजहरु छ त्यसलाई चाहिँ हामी कसरी सल्भ गर्ने त्यसको वेभ नम्बरहरु वेभ लेन्थहरु कसरी क्याल्कुलेट गर्ने त्यही फर्मुलाबाट जेनेरेट हुन्छ है। त हामी यो फर्मुलालाई युज गर्छौं त्यहाँ यो कुराहरुलाई कन्ट्रोल गर्ने। ओके थ्यांक यू।